हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई च्यानल। म चाहिँ अमिरा, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु है। यो छ मोमो है, यो चाहिँ बफ मोमो हो। यो चाहिँ बफ मोमो हो। अब चाहिँ खाना सुरु गर्छु ल। क्यामेरा तातो तातो है। बफ मोमो, अचार पनि सब मिक्स भएको अचार है। अनि ठिक्क ठिक्कको है मोमो। म चाहिँ ढिला नगरिकन सुरु गर्छु ल, भोक लाग्यो। फर्स्ट बाइट खाएँ ल। तातो तातो मिठो हुन्छ है। यहाँ चाहिँ मोमो कतिवटा खाऊ छ होला, 14-15वटा। अचार तातो क्या। Read the book. अचार चाहिँ सबै हाल्नु पर्यो। मोमो चाहिँ ठुलो सानो छ। तातोले मुख पुरै पोले हा। तातो सेप पनि हेर्नु न, बनाउन नआएर। फ्यान बन्द गरेको, एक त तातो, सक्यो मोमो। छोटो मिठो है। 2-3 मिनट पनि भएन होला, छिटो खायो। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लिज डु नट फर्गेट लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। बाई।